हेलो गाइस, हामी अहिले नील बरही हैन नील बराईमा छौं हैन। नील बरहीमा छौं हैन। यता भक्तपुरमा पर्छ, एकदम अननाउनले आएको हामी हैन, थाहा नपाई आएको। अझै मन्दिर पुग्न धेरै टाइम लाग्छ हैन। यस्तो उकालो छ, एकदम रमाइलो छ। नील बरहीको फर्स्ट क्याम्प हो हैन। अहिले चाहिँ हामी नील बराई बरहीको फर्स्ट मन्दिर जाँदै बखत मैले ब्रिफिङ म तम्रो पालो दिन्छु हो, हाम्रो सबले भन्छन्। हामी चाहिँ नील बराई मन्दिर जाँदैछौँ हैन। यो चाहिँ प्रतीक्षालय छ। र नवीन सर के छ भन्नु त? एकदम राम्रो छ। हामी घुम्दै घुम्दै यता आइपुग्यौँ हैन। यो नील बरही ठाउँमा मन्दिरमा अझै धेरै छ हामीले जानुपर्ने। यो चाहिँ हाम्रो फर्स्ट क्याम्प हो। ओके, यो क्याम्पमा हामी आज 5 मिनट कटाउनेछौँ, त्यसपछि दोस्रो क्याम्पमा हामी तपाईँलाई जानकारी दिनेछौँ हैन। ओके, धन्यवाद। अहिलेलाई यति। हामी फर्स्ट क्याम्पकै वरपरतिर घुमिरहेका छौँ हैन। शङ्कर सर, कस्तो लागिरहेछ तपाईँलाई? एकदम ठिक छ। गर्मी धेरै छ। गर्मी त हुन्छ नि यार, अब के गर्ने हैन। म केही गर्न सक्दिनँ। यस्तो जङ्गलमा पनि गर्मी हुन्छ भनेपछि हैन, त्यसको विकल्प छैन। लास्ट क्याम्प अथवा मन्दिर हैन, एकदम निर्माणाधीन। यता दाइहरू बनाइराख्नु भएको छ, के हो राम्रो कुरा हैन। यो चाहिँ हाम्रो मन्दिर। यता अङ्कलहरू सबै घुम्न आउनु भएको छ। यतातिर साइड, यतातिर सबै एकदम दामी छ। यो हाम्रो पूर्व कालदेखिको एकदम बत्ती दियो बाल्ने ठाउँ, एकदम दामी हुन्छ यहाँ। एकदम बस्ने ठाउँ, चौतारी जस्तै भनौँ होइन मन्दिरको। यहाँ चाहिँ एकदम राम्रो शीतल हुन्छ। यताहरू मान्छेहरू बसिरहेका छन् मजाले पारेर। यहाँ फुच्चेफाच्चेहरू पनि घुमिरहेका छन्। एकदम बस्ने ठाउँ। बाजेले पसल हाल्नु भएको छ, एकदम रमाइलो छ बाजेको पनि एकदम। यताबाट भ्यू पनि दामी छ। यतातिर दिदीहरू बसिराख्नु भएको छ। अनि यतातिर पुरै जङ्गल छ। यहाँबाट हेर्दाखेरि यस्तो छ होइन। तल मन्दिर सानो रहेछ, तर यता एकदम चिसो छ, धेरै चिसो छ। धेरै त छैन, अलिअलि छ। मान्छेहरू आइरहेछन्, यता बसिराख्नु भएको छ, सबै आउनु भएको छ। जङ्गल राम्रो छ। कफल छ अर्दिएर अल्छौ होइन। यता तलतिर पनि मन्दिर छ। यता पसल छ, रमाइलो छ, पिकनिक जस्तै। यतातिर मन्दिर छ। अहिले हामी फर्किँदैछौँ, तल गइरहेछौँ हामी यताबाट। एकदम स्पेसियल जङ्गल छ। सानो भाइ यहाँनिर पानी खाइरहेछ। खाने पानी हो बाबु, खाने पानी हो। अहिले हामी फर्किँदैछौँ होइन। यस्तो छ, रमाइलो छ। यसो छलिया बाजु लगाएर नाच्नु मात्रै बाँकी होइन। के कसो यताबाट मान्छेहरू आइरहेछन् घुम्नको लागि। म अघि रेस्ट गरेका थियौँ, त्यही क्याम्पमा पुगिसक्यौँ। अझ यतै बस्ने प्लान भइरहेछ हाम्रो त्यो क्याम्पमा, तर बस्ने पनि कसरी, हामीसँग त्यही छैन, सामानहरू छैन। सो द्याट हामीले जानुपर्ने हुन्छ यताबाट जसरी भए पनि, नत्र यहाँ चितुवा बाघ भालुहरूको एकदम आतङ्क हुनसक्छ, जसले गर्दाखेरि हामी नरहन पनि सक्छौँ। यो त गलत भयो यार। त्यही भएर हामी जाँदैछौँ। हामी हाम्रै घरमा बस्छौँ, हाम्रै काठमाडौँतिर बस्छौँ होइन। गाइस, keep watching, keep loving and keep supporting. Bye bye.